सन् 2020 सम्ममा विश्वका 69 वटा गरिब मुलुकका थप 12 करोड महिला र किशोरीहरूमा परिवार नियोजनको सेवा, साधन र सूचनाको पहुँच वृद्धि गर्ने मुख्य उद्देश्य रहेको FP 2020 ले महिला तथा किशोरीहरूले बच्चा पाउने अथवा नपाउने वा कति र कहिले पाउने भन्ने सम्बन्धमा निर्णय गर्न पाउने हकको संरक्षणका लागि विश्वव्यापी रूपमा उजागर गरेको छ। यसमा नेपालले पनि प्रतिबद्धता जनाएको छ। प्रस्तुत वृत्तचित्र FP 2020 मा नेपालले जनाएका प्रतिबद्धतामा आधारित रहेको छ। परिवार नियोजनका क्षेत्रमा समुन्नत पाइलाहरू। परिवार नियोजन 6 दशकदेखि सञ्चालन हुँदै आएको जनस्वास्थ्यको पुरानो कार्यक्रम हो। नेपालमा परिवार नियोजनका क्षेत्रमा पछिल्ला दिनमा केही सकारात्मक नतिजा देखा परेका छन्। 2 देखि 2.5% रहेको विगतका 3 दशकको जनसङ्ख्या वृद्धि दर 1.35% भएको छ। कुल प्रजनन दर पनि सन् 1990 को 5% बाट घटेर सन् 2011 मा 2.6 भएको 2014 मा कुल प्रजनन दर 2.3 मा आइसकेको छ। नेपालमा महिलाको औसत आयु 67.9 पुग्नुमा परिवार नियोजनले पनि महत्त्वपूर्ण भूमिका निभाएको छ। त्यसैगरी आवश्यक परिवार नियोजनको सेवाका अपूर्त माग हालसम्म 25% रहेको छ। यो पछिल्लो 18 वर्षको अवधिमा 5.8% ले घटेको अवस्था छ। कपड़ा लत्ता खाए चाहिए, पढ़ाई चाहिए, वही खातिर गोली भराए बने ढेर बच्चा का हुई है रख के मतलब खाना पीना सब मने चाहिए, कपड़ा लत्ता पढ़ाई करना। परिवार नियोजन शिक्षा र स्वास्थ्य व्यवहारका बीचमा पारस्परिक सम्बन्ध देखाएको छ भने शिक्षित व्यक्ति जोखिमपूर्ण व्यवहारबाट टाढा हुने अवस्था आएको छ। विवाह गर्ने उमेरमा बढोत्तरी, सचेतना, शिक्षा र परिवार नियोजनका विभिन्न कार्यक्रमले गर्दा यो स्थिति सृजना भएको हो। परिवार नियोजन कहलक ओथी बच्चा झ्यारे झिन हखै के अपना सकना साधन कौनो ऑपरेशन करोसिन, कौनो सुई लगोसिन, कौनो कपरटी प्रयोग करसिन, कौनो हसे नर पलान, कौनो पीर्स खेसिन। नेपालमा परिवार नियोजनका क्षेत्रमा यस्ता सकारात्मक परिवर्तन ल्याउनुमा देशका विभिन्न निकायहरूको महत्त्वपूर्ण भूमिका देखिएको छ। ती मध्ये परिवार नियोजन तथा प्रजनन स्वास्थ्यका क्षेत्रमा करिब 6 दशकसम्म निरन्तर क्रियाशील नेपाल परिवार नियोजन सङ्घको भूमिका अग्रस्थानमा रहेको छ। नेपाल परिवार नियोजन सङ्घको जन्म 2016 सालमा अर्थात् झन्डै हामीले 57 वर्ष पार गरिसकेका छौँ। यौन तथा प्रजनन स्वास्थ्य अधिकार र महिलाको प्रजनन अधिकार, युवाका प्रजनन अधिकारमा हामी काम गर्दै आइरहेको अग्रणी संस्थाको रूपमा रहेको छ। परिवार नियोजन र राष्ट्रिय यौन तथा प्रजनन स्वास्थ्यमा नेपाल परिवार नियोजन सङ्घको 1/4 योगदान रहेको पनि म यहाँ जानकारी गराउन चाहन्छु। यति हुँदाहुँदै पनि नेपालका किशोर किशोरी कतिपय दुर्गम क्षेत्र, गरिबीमा रहेको समुदाय माझ परिवार नियोजनका क्षेत्रमा सन्तोषजनक प्रगति भएको पाइँदैन। छोरा अनि जेठी, माइली, साइली, कान्छी अनि 4 दिदी बहिनी, 7 दिदी बहिनी। धेरै सन्दर्भमा धेरै दुःखै हुन्छ, गाह्रै हुन्छ हुर्काउनु, पढाउनु। आफूले गरेर दिनु सकेन भने धेरै गाह्रै हुन्छ। अलिकति दुःख गरे भएको तर हाम्रो जमानामा हामीले यताउता हुर्काउनु, यताउता अलि 2-3 कक्षासम्म अलिकति पढाउनु सक्दा गरेको हो। बच्चाहरू आफै पढ्न नमानेर कोही कता गए, कता गए, कोही बाहिरतिर गयो, कोही उता पोखरातिर बसिरहेछ। यी दुई परिवारको अवस्थाले परिवार नियोजनका क्षेत्रमा नेपालमा रहेका कमी कमजोरीलाई दर्शाउँछन्। कर्णाली क्षेत्रकी यी महिलालाई परिवार नियोजनका साधन प्रयोगबारे हालसम्म पनि जानकारी छैन।
हिउँ पढ्ने बेला भइगयो घर पुरा दाउरा नाइ आफ्नो हट यही थै छ आक्को हुने बाउ कति महिना भयो? भइ त गयो 5 महिना क्यार्नु बड्डा भन्या मान्दैनन् क्या गरी भाउ पाउन रोक्ने हो म कन केही थाहा नै तुम्मा पासा गतिला खेत गडा नै क्यारी पालौली यति उम्ता टुवाटिकी यी लगायतका गरिब वर्गका दम्पति परिवार नियोजनका साधन प्रयोगबारे सचेत नभएका कारण धेरै सन्तान जन्माउने र आर्थिक भार थपिने तथा सन्तानलाई शिक्षा तथा स्वास्थ्य सुविधा दिन नसकेको अवस्था विद्यमान छ। किन पढ्न जाँदी कहाँ राखेका छन् त टोकन किताब कापी किन्ने पैसा बाटा पुरा म त नजाऊ। तराई मधेस क्षेत्रको यस परिवारले अझै पनि परिवार नियोजनबाट परिवारलाई व्यवस्थित र सुखी बनाउन सकिन्छ भन्ने कुरामा विश्वास गर्ने अवस्था बनेको छैन। नमस्कार हजुर। सन्चै छु हजुर। यसपालि गाउँमा परिवार नियोजन सम्बन्धी स्वास्थ्य शिविर बस्दैछ, तपाईहरुलाई कसैले बताएन? बताउन त बताउँछ, सबै गाउँलेहरूलाई नै बताउँछ, हामी गरिबलाई कसले बताउँछ? जे छ भगवानको कृपाले थापिरहेछु। थाप्न त थापिरहेछु, यत्रो सबै बच्चा भगवानले दिएर त थापिरहेछु। अब थपिदिएपछि पालन पोषण गर्ने बाटो पनि त भगवानले देखाइदिलान् हजुर। कतिपय परिवारमा छोराको चाहनामा धेरै सन्तान जन्माउने समस्या विद्यमान भएकाले जनसङ्ख्या वृद्धि र महिला स्वास्थ्य समस्या बढ्ने अवस्था जिउका त्यौं छ। खै के भन्छन् अब खाने बोनस चाहिन्छ भने अब छोरा चाहिन्छ नि लास्टमा 5 छोरी पाएपछि बल्ल 2 छोरा भयो। यो कारण छ, अर्को चाहिँ 12-13 वर्ष भयो। त्यसै गरी 85% धनी महिलाको तालिम प्राप्त प्रसुति कर्मीसम्म पहुँच छ भने गरिब परिवारका महिलाका लागि यस्तो पहुँच 45% मात्रै छ। परिवार नियोजनका साधनको प्रयोगकर्ता आवश्यकता अनुसार नबढ्नुको कारणले सन् 2021 सम्ममा परिवार नियोजन प्रयोग दर 55% पुर्याउने लक्ष्य चुनौतीपूर्ण देखिएको छ। यस्तो अवस्थालाई सम्बोधन गर्न शैक्षिक परिवार नियोजनमा समतामूलक पहुँचका लागि आह्वान गर्ने FP 2020 मा नेपाल सरकार प्रतिबद्ध रहेको छ। यसका लागि सरकारले वित्तीय, नीतिगत तथा कार्यक्रमगत विभिन्न प्रतिबद्धता जनाएको छ। नेपाल सरकार पक्ष भएर गरिएका सबै अन्तर्राष्ट्रिय सन्धि, समझौता, सहमति, समझदारीहरू कार्यान्वयन हुन्छन्, कार्यान्वयन गर्दै जान्छौँ। हामी परिवार नियोजनका सन्दर्भमा विगतमा भएको सहमतिको प्रसङ्गमा पनि यही कुरा लागू हुन्छ। परिवार नियोजन सम्बन्धी कार्यक्रमका लागि वार्षिक 7% बजेट बढाउने तथा अतिरिक्त स्रोतको व्यवस्था गर्न विकास साझेदारहरूसँग सहकार्य गर्नेछ। परिवार नियोजनका साधनहरूको प्रयोगबाट जन्मान्तर बढाउने कुराहरू, त्यसपछि गएर संक्रामक रोगहरू चाहिँ हटाउने कुराहरू र परिवार नियोजनसँग सम्बन्धित जति पनि सेवाहरू दिने कुरा हुन्छ त्यसमा सबैलाई पहुँच पुर्याउने कुराहरू हाम्रो अहिलेको एजेन्डामा यिनै कुराहरू छन्। यी कुराहरूलाई अघि बढाउनलाई हामीले स्वास्थ्य र परिवार विकास, परिवार स्वास्थ्यसँग सम्बन्धित कुराहरूमा पनि लगानी बढाउँदै लैजानु पर्नेछ। स्वास्थ्य सेवाका विभिन्न तहमा आधुनिक परिवार नियोजनका साधनको उपलब्धता बढाउने, परिवार नियोजनका साधनको आवश्यकता बढी भएका तर पूर्ति नभएका किशोर किशोरी माझ विभिन्न सचेतनाका गतिविधि बढाउँदै लैजाने कुरामा सरकार प्रतिबद्ध देखिएको छ। युवा तथा किशोर किशोरीहरूमा आधुनिक परिवार नियोजनको साधनको पहुँच वृद्धि गर्न म पहल गर्ने प्रतिबद्धता जनाउँछु। म सांसदको हैसियतबाट यसका निम्ति चाहिने नीतिहरू बनाउनका निम्ति, आवश्यक संस्थागत संरचनाहरू निर्माण गर्नका निम्ति र यसका लागि कतिपय सन्दर्भमा एडभोकेसी गर्ने समेतको पहल गर्ने प्रतिबद्धता जनाउन चाहन्छु। नेपाल सरकारले नेपाल स्वास्थ्य क्षेत्र रणनीति 3-2015-2020 कार्यक्रमको कार्यान्वयन गर्दै देशमा दिगो सामाजिक आर्थिक विकास गर्ने प्रतिबद्धता जनाएको छ। हामी 2020 सम्म नेपाल सरकारले परिवार नियोजन संघको कार्यक्रममा र परिवार नियोजन सम्बन्धी काममा हामी प्रगति गर्दै लग्ने हाम्रो लक्ष्य रहेको छ र यसमा हामीले यस संस्थालाई र यसबाट पाउने सुविधाहरूलाई
नेपाली जनता जो सीमाङ्कृत व्यक्तिहरू छन् गाउँ तहसम्म हामी पुर्याएर बढीभन्दा बढी लाभान्वित गर्नको लागि नेपाल सरकार प्रतिबद्ध छ र यसको लागि प्रत्येक साल बजेट थप्दै जाने र स्रोत साधन उपलब्ध गराउँदै जाने भन्ने कुराको बारेमा नेपाल सरकार को जुन पहिलेको जुन प्रतिबद्धता हो त्यसलाई कन्टिन्यू गर्छ। व्यक्ति, दम्पति, किशोर किशोरी, ग्रामीण क्षेत्रका बासिन्दा तथा सीमान्तकृतहरूले परिवार नियोजनको सेवा लिने सवालमा देखिएका बाधा अडचनलाई पहिचान गर्न सरकारले प्रतिबद्धता व्यक्त गरेको छ। परिवार नियोजनका क्षेत्रमा रहेका चुनौतीलाई पन्छाउन नेपाल सरकारले नीति तथा रणनीति ल्याउने तथा निजी सार्वजनिक सहकार्य बढाउन प्रतिबद्ध देखिएको छ। परिवार नियोजनका क्षेत्रमा गरेको 1 रुपैयाँको लगानीले देशको स्वास्थ्य, खाद्य, शिक्षा, खानेपानी लगायतका क्षेत्रको कुल 3 रुपैयाँ बचाउन सकिने अवस्थामा नेपाल सरकारले आफ्ना प्रतिबद्धता अनुसारको लगानी बढाउन जरुरी छ। हम्मा बेला हाम्रो आएन त्यही पिया दुःख पाया हुँ आउनेले ऐठा दुःख नपाइदियाले हुने छियो खोज्या जो परिवार नियोजनका साधन कर्णालीका मन्ठाले पनि पाउन्। भोक रोग र शोक हटाउन सरकारले हामी कर्णालीवासीलाई मध्य पैसा छुट्याउनै पर्ने हो। भगवानका कृपाले सन्तान भएका भने पनि भगवानले त सन्तान पाल्दिन रहेनछन्। सन्तान त आफैले नै पाल्नु पर्दो रहेछ। हिजोको दिनमा हामीलाई यस्तो कुरो कसैले बताएन। अबको मान्छेलाई यस्तो कुरो बताउन सरकारले ध्यान दिनुपर्छ। परिवार नियोजनको क्षेत्रमा नेपालले गरेका उपलब्धिहरूको दिगोपना, देशमा व्याप्त गरिबी न्यूनीकरण र महिलाहरूको प्रजनन स्वास्थ्य अधिकारको संरक्षणका लागि नेपाल सरकारका प्रतिबद्धताको प्रभावकारी कार्यान्वयन हुन जरुरी छ। यसका लागि नेपालको राजनैतिक क्षेत्र, आर्थिक जगत र स्वास्थ्य क्षेत्रमा काम गर्ने जिम्मेवार निकाय सकारात्मक पहलका साथ अगाडि बढ्न जरुरी रहेको छ। अन्तर्राष्ट्रिय निकायमा नेपाल सरकारले FP 2020 सम्बन्धमा प्रतिबद्धता जाहेर गरेर आइसकेको र त्यो प्रतिबद्धतालाई नेपाल परिवार नियोजन सङ्घले पनि देशभरि नै स्ट्रङली पैरवी गर्नेछ। नेपाल सरकारले बढाउनु पर्ने जुन बजेट छ फ्यामिली प्लानिङमा त्यो बजेट बढाओस् भनेर नेपाल परिवार नियोजन सङ्घ नेपाल सरकारलाई घचघचाइरहनेछ।